थाहा छैन के भनेर रेडी मलाई जेप्पै ते बोल्दै ला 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 Did you know that guys Freddy Fazbear So तँलाई थाहा छ हाम्रो One Piece को स्टोरी किन स्टार्ट भएको छ किन all because of Monkey D. Luffy family. So Monkey D. Luffy family मा को छ भन्दा तीनटा मेन भन्दा नि को मेन छ मलाई भन Ace Knight Luffy. Ace the Monkey D. Luffy को family मा पनि छैन. So the thing is सबै चाहिँ start भयो because Luffy को dad Dragon लाई revolution आर्मी बनाउनु थियो अनि त्यो आर्मीले गर्दा तिनीहरूले वर्ल्ड गभर्नमेन्टमा बोत्यो गरेन अनि त्यसले आफ्नो बच्चालाई लुकाउनका लागि आफ्नो ग्रान्डपासँग छोडिदियो को हो त्यसको ग्रान्डपा मंकी टी कार्प ओके गार्डमा काम गर्छ त्यो नेभीमा काम गर्छ सो तर गार्ड अब नेभीमा काम गर्दा बिजी हुन्छ सो त्यसले आफ्नो ग्रान्डसनलाई एउटा बुढियाको त्यो ददानसँग छोडिदिन्छ एन्ड त्यो ददानको घरमा अरू को दुईटा हुन्छन् एक्स्ट्रा जोले बोल्छस् एस र साबो एन्ड त्यस दुईटाबाट को मर्छ ओ सरी दुईटै मरिहाल्छन् ओके सो हाम्रो फर्स्ट तीनटा मेन भाइ एएसएलबाट साबो मर्छ बट साबो एक्चुअली मरेको हुन्न त्यो पछि जिन्दा हुन्छ तर हाम्रो मेन भनेको एस मर्छ जो श्रेयाको फेभरेट क्यारेक्टर हो डु यु वान्ट टु से समथिङ अबाउट एस या भन्न सक्दैन एसले पनि भन्न सक्दैन किनकि मरेर गडेको छ भ्यूको भित्र एनीवे Five Nights at Freddy's lore explained. Since its launch in 2014, the Five Nights at Freddy's franchise has grown to feature 13 games in total. 9 of them are main series entries, while the remaining 4 are spin-offs. These games give players an immersive look into the FNAF universe by revealing a wealth of lore that goes beyond the security cameras and animatronics. To aid new readers in understanding the series, we'll give a synopsis of the legend in this article. So, kahan cha? Players can get some of the earliest glimpses into the pizzeria history through the mini-games in each of the main titles. Before being called Freddy Fazbear's Pizza, the first restaurant was called Fred Beer Family Diner. 2 men opened.